यो कुरो कस्तो हुन्छ भने, यदि उहाँहरूको लभ परेको हो भने, मेरो चाहिँ अनुमान क्या, अनुमान अनुमान एउटा अनुमान त हो होइन, यदि उहाँको लभ परेको हो भने चाहिँ केटाले भन्दा केटीले बोलेकै यो लाग्छ कि यो कलियुग हो, त्यो भएर चाहिँ उहाँले पहिला एउटा हिन्दीमा निकालौँ मेरो भाषाबाट भनौँ न, अनि त्यसपछि तपाईँकोबाट गराउँला भन्नुभयो होला सायद, के भयो होला, ओहो यो त नयाँ कुरा ल्याउनु भयो त केटाले, एउटा सल्लाह हुन्छ नि त होइन, एउटा प्रायः त्यो अब हाम्रो नि घरमा पहिला बुढीले जे भन्छ त्यो कुरा बुढीले भनेकै मान्नुपर्ने हुन्छ नि त होइन, होइन भनेको मतलब हुन त अब उहाँहरूको सम्बन्ध के छ त थाहा छैन, हामीले चाहिँ एउटा भनौँ न बाहिर बसेर एउटा अन्दाज मात्र गर्ने हो भन्ने मात्र हो, अनि मेरो विचारमा चाहिँ ठिक छ पहिला मेरो भाषाबाट निकालौँ त्यसपछि तपाईँको भाषाबाट निकालौँ, अनि कसको चाहिँ राम्रो हुँदो रहेछ हेरौँ न त भन्ने उहाँहरूको सरसल्लाह होला क्या, एउटा नयाँ कुरा आयो है अब जस्तो तपाईँको एलिजे र अहिले आइस पनि उहाँ पनि कलाकारै हुनुहुन्छ होइन, यो अर्थले हेर्दै गर्दा उहाँले पनि विभिन्न म्युजिक भिडियोहरू बनाइराख्नु भएको छ, अहिलेसम्म धेरैवटा बनाउनु भयो, पहिला पनि बनाउनु भयो, अहिले पनि दुईवटा लगभग त दुईवटा तिनवटा भइसकेको छ होइन, लाग्दैन तपाईँलाई उहाँहरू पनि मेरो यो ठाउँमा आएर सुटिङ गरिदिएदेखि वाह हुन्थ्यो म खुसी हुन्थेँ भन्ने केही छ? एकदम एकदम एकदम, मैले चाहिँ अब उहाँहरूलाई कुन चाहिँ च्यानलबाट कुन चाहिँ माध्यमबाट यहाँ चाहिँ बोलाउँ भन्ने मेरो मनमा लागिरहेछ, सम्पर्क गर्न पाएदेखि एकदम राम्रो हुन्थ्यो, यो ठाउँमा पनि आएर उहाँहरूले यसो एक दुईवटा क्लिपहरू गरिदिनु भयो भने अझै मेरो प्रमोसन पनि हुने र यो ठाउँको पनि चिनारी हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। भविष्यमा चाहिँ आयुष र एलिजेले फिल्म बनाउनु भयो भने तपाईँ चाहिँ त्यसमा भिलेन खेल्नुहुन्छ कि के गर्नुहुन्छ, बुवाको रोल गर्ने तपाईँलाई लागिरहेछ, ओहो मलाई त आयुषिङ ठगरीको बुवा बन्न पाएँ होइन फिल्मभित्र, मतलब त्यो सिरियल भनौँ अथवा फिल्म भनौँ अथवा म्युजिक भिडियो अथवा दाई होइन, के छ तपाईँको विचार? अब हामीले विचार गरेर मात्रै होइन, तपाईँको अनुमान त गर्नुहोस्, अनुमानले गर्दाखेरि के हुन्छ भने लागेको बोल्नु भयो त्यही त मैले अघि नै भने नि, अब जस्तै आयुषी निकाल्यो भने उसको दिमागमा के छ त, मलाई देख्यो भने मलाई दिने क्यारेक्टर उसमा के हुन्छ त्यसमा लाग्ने, फेरि हामीले सोचेर मात्र पनि केही हुँदैन, तर खेल्ने इच्छा चाहिँ छ भयो भने त खेलिन्छ, हामी त कलाकार हो जस्तै जहाँ गएर पनि खेलिहाल्छौँ, झन् अब आयुष भाइ त भन्दा त अब राम्रै मान्छे हो होइन, राम्रै उसबाट गइरहेको छ अहिले उसको, उसले चाहिँ ल भनेर चान्स दियो भने त हामी खेल्ने त भइहाल्यो नि, तर पछिल्लो समय उहाँको गीतहरूमा क्या अलिकति कुतर्क भनौँ कि अथवा भनौँ विभिन्न प्रकारको त्यो हुन्छ नि टिका टिप्पणी नचाहिने कुराहरू ल्याएर गालीगलोज गरेको हो कि भन्ने हामीलाई लागिरहेछ होइन, कतिपयले नबुझेर पनि हुनसक्छ होइन, त्यो टिक्का टिप्पणी भनेको आयुषलाई मात्र होइन, यहाँ जो चाहिँ अलिकति यो हाम्रो नेपाल त्यही भएर भनेको अलिकति खुट्टा तान्ने प्रवृत्ति बढी हुन्छ, किनभनेदेखि मान्छे त्यो सिँढी चढ्दैछ भने पछाडिबाट ठेल्ने होइन कि तान्ने खुट्टा समाएर तान्ने त्यसले गर्दा मात्र हो होइन, नत्र उसको खासै त्यस्तो टिका टिप्पणी गर्नुपर्ने उसले त्यस्तो केही गरेको जस्तो हामीलाई त लाग्दैन, अब सोच त सबैले के भन्छ यिनीहरू दुईजना बिहे गरेर हुन्छ भन्ने सोच होला सबैको होइन, तर हामीले सोचेर भएन नि उहाँहरूको मनस्थिति के छ होइन त्यो हिसाबमा जान्छ, अब भाइले राम्रै काम गरेको छ, अब भाइ पनि अब एक्टरै हो, अब होइन गायकै हो, अब कति ऊ गरिरहेको थियो, कति दुबईतिर गएर सँगै बसिया भिडियोहरू पनि हेरेको थिएँ होइन, अब यसले त यहीँ आएको भिडियोहरू पनि मैले हेरेको थिएँ, अब पुरै हेर्न पाइनँ, तर अहिले खोइ कता कता अहिले चाहिँ विवादमा बस्या हो कि विवादमा बसेको होइन, उहाँको गाना आएको छ होइन, उहाँले नेपाली जनताले भन्नुभएको छ यो हिन्दीमा भन्दा नेपाली पनि ल्याइदिए झन् सुनमा सुगन्ध हुन्थ्यो, आयुष र यसले झन् हाई हाई हुन्थ्यो भन्ने कुरा चाहिँ आज त्यो चाहिँ हो, अब यस्तो त्यही त त्यही चिजले त अलिक विवादमा हो कि भन्ने जस्तो भयो नि त, तर ल्याउनुहुन्छ त्यो नेपालीमा नि गर्नुहुन्छ गाउनुहुन्छ एकदमै स्योर, नेपालमा आएर पहिला पहिला कता कता गएर सहयोग पनि गर्नुभएको थियो उहाँहरूले, त्यो पनि बझाङ जिल्लामा जस एउटा कस्तो भनेदेखि आफ्नो देशको लागि के गर्ने मान्छे त सबैलाई मनपर्छ नि होइन र उहाँले जे भए पनि आफ्नो देशको लागि भनेर सम्झेर आउनुभयो नि त, कति नेताहरू त्यो ठाउँमा गएनन् उहाँहरूले चाहिँ आफूले कमाएको टिकटकबाट कमाएको पैसाहरू चाहिँ लगाएर सहयोग गर्नु, अब आफ्नो देशको लागि सहयोग गर्ने मान्छेलाई त जसले नि मान्नु पऱ्यो, हामीले मात्र होइन सबैले मान्नुपर्छ, त्यो चाहिँ हाम्रो मान्नुपर्छ भन्ने धारणा हो, तिनवटा जाडा होइन छ सातवटै भइसक्यो होला, तिनवटा श्रीमती छन् दुईजना मिता हो मिता होइन तर मिता भन्दा नि एकदम बढी हामीसँग एकदम हिता के एकदम मिल्छ हिता एकदम हित मिल्छ हाम्रो आदरणीय दर्शकबिन नमस्कार, हाम्रो साथमा कुराकानी गर्नको लागि यतिखेर कलाकार हुनुहुन्छ उहाँहरूको सिरियलको सुटिङमा हामी आइपुगेका छौँ र एकैचोटि यहाँहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद यहाँहरूलाई, पहिला म हजुरको नामबाट जान चाहन्छु, हजुरको नाम म दीप श्रेष्ठ हो, अहिले चाहिँ हामी यहाँ एउटा सिरियलको सुटिङमा आएको छौँ भन्ने, हाम्रो अहिलेको एकदमै व्यस्त डाइरेक्टर साहब
टेकेन्द्र कार्कीजी टेकेन्द्र कार्कीजीको आज निर्देशनमा हामी यहाँ नाचिरहेछ भनौँ न त्यो सँगसँगै आज उहाँसँग भेट पनि भएको छ उहाँहरूले केही हामीसँग केही जान्न चाहनुहुन्छ कि हामीसँग केही भलाकुसार गर्न चाहनुभएको छ सम्पूर्णले उहाँहरूको च्यानललाई पनि माया गरिदिनु होला हामीलाई पनि माया गरिदिनु होला तपाईँको नाम नमस्ते मेरो नाम चाहिँ गोपाल ढुङ्गाना म पनि यो सिरियलमा आबद्ध छु तपाईँको यो कपाल ओरिजिनल हो कि डुप्लिकेट हो सर यो कपाल मेरो एकदमै ओरिजिनल हो ओरिजिनल नेचुरल दुईजना त्यस्तै पऱ्यो तपाईँको चाहिँ भनिदिनुहोस् त तपाईँको त झन् डिटो डुप्लिकेट जस्तो देख्छु त होइन यो ओरिजिनलै हो यो होइन कहाँबाट ल्याउनु भयो यस्तो कपाल मलाई पनि लाउनु मन लाग्यो भने यो ल्याएको होइन सर यो ल्याएको होइन यो आफै चाहिँ यो भएको चिज हो होइन तर अहिले यसलाई चाहिँ के हुँदाखेरि अब अलिक कस्तो कस्तो भएपछि बनाउनु जानुपर्छ बनाउँदाखेरि अलिक डुप्लिकेट जस्तो देखाए मात्र त्यो तपाईँको होइन यो कपाल हेर्छु ड्रेस हेरेँ जुत्ता हेरेँ तपाईँ त गुन्डै खेल्नुभयो कि क्या यो सिरियलमा अब यसो अहिले यो खास आजैबाट सुरु भएको हो आएको छैन अब रोल चाहिँ त्यस्तै हो एउटा दिने ब्याज वसुल्ने हो किन ऋण त हामीले सामान त पाएकै छैन सामान त एक वर्ष दुई वर्ष हो त ऋण दिनु कान लिनु कान त्यही हो नि त यति भाका राखेर गर्ने हो ब्याज चाहिँ वसुल्ने हो पहिला ब्याज पनि एकदम मिनिमम सबैलाई सहयोग होस् साथ होस् केही चलोस् भनेर गर्ने मात्रै हो सही कडा कति उसुल्नुहुन्छ त्यही अब 18-24% हो नि त्योभन्दा तर मैले सुने त सुने अनुसार त सय कडा 60-70 भने सुने तपाईँले सुन्नुभयो कि धेरै राम्रो कुरा छ नि त्यस्तो छ नि हामी त यो अब त्यही समाजमा त्यस्तै चाहिँ घटनाहरू घटिरहेको भएर हामीले चाहिँ यो टेलिसिरियल मार्फत यस्तो घटनाहरू चाहिँ अब नघटोस् चाहिँ जनताहरू चाहिँ यो सिरियल हेरेर सचेत हुन् जनचेतना सिरियल पनि भयो एउटा कस्तो भनेदेखि गाउँघरमा चाहिँ यतिसम्म पनि हुन्छ है ज्याजति हुन्छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ यतिसम्म पनि गर्न सक्छन् पैसा हुने मान्छेहरूले भनौँ न अलिकति गरिबलाई चाहिँ पैसा दिएर त्यसपछि ब्याज मात्र नभएर स्याद सुत्दै लिने खालको जुन प्रविधि थियो नि हाम्रो अब हुन त अहिले त त्यो प्रविधिहरू धेरै घट्दै गइसकेको छ होइन मान्छेहरू धेरै शिक्षित पनि हुँदै गएका छन् तैपनि चाहिँ हाम्रो चाहिँ देशमा पहिला यस्तो हुन्थ्यो है भनेर चाहिँ हामीले चाहिँ यो देखाउने एउटा माध्यम चाहिँ सिरियलबाट माध्यम देखाउन गइरहेछौँ अब भइरहेछ होइन अब कति पीडितहरू छन् नि अस्ति तपाईँले देख्नुभएको होला तपाईँले खिच्नु पनि भएको होला माइती घरमा लघुवित्तको कति उ छ होइन कतिले मिटर ब्याजमा लिएर चाहिँ त्यसरी अब लगान गरेर त त्यसरी आउनु पऱ्यो होइन अब त्यो समस्याहरू छन् त्यही समस्याको बारेमा हामीले चाहिँ यो जनचेतना हिसाबले चाहिँ हामीले यो आज सिरियलमा आबद्ध भएर काम एउटा प्रश्न के छ तपाईँहरू दुईजना मिता हो मिता होइन तर मिता भन्दा नि एकदम बढी हामीसँग एकदम हिता के एकदम मिल्छ हाम्रो एकदम हित मिलाएको छ जस्तो तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ हालसाल यतिखेर यो सुटिङ गर्ने पुरै घरहरू भाडामा लाउने पनि हुँदो रहेछ होइन सुटिङ गर्ने व्यवस्थापन गर्नुभएको रहेछ पुरै मिलाइदिनु भएको रहेछ यहाँ त गाउँमा आए जस्तो लाग्यो वरिपरि डाँडा चटा चिटिक्क कति राम्रो आहा कति मिठो हावा आउँदो रहेछ यहाँ त एकदम एकदम म चाहिँ अहिले यो गोलढुङ्गा बिचारी थोक भन्ने ठाउँमा लगभग करिबन 6-7 घरहरू चाहिँ मैले लिजमा लिएर यो स्पोर्टको लागि चलाइरहेको छु अब हजुरहरूले यो मिडिया मार्फत जस जसले हेर्नुहुन्छ उहाँहरूले पनि कुनै म्युजिक भिडियो अथवा टेलिसिरियल फिल्म कुनै गर्ने चाहना गर्नुभएको छ भने काठमाडौँबाट जस काठमाडौँको बालाजुबाट 2.5 किलोमिटरमा हाम्रो लोकेसनमा आइन्छ एकदम नजिकै एकदम नजिक छ र तपाईँको रत्न पार्कबाटदेखि हाम्रो बस पनि लाग्छ माइक्रो बस गोलढुङ्गादेखि रत्न पार्क भनेर लेखेकै हुन्छ त्यसमा आउन पनि सक्नुहुन्छ र धेरै जस मान्छेहरू अब यस्तै घर खोज्नको लागि विभिन्न जिल्लाहरू धाइरह हुन्छन् होइन त्यो बिना फोकरको खर्च छ नि अब त्यहाँसम्म जानलाई तपाईँको धुवानी खर्चै बढी लाग्यो होइन घर चाहिँ पुरानो टाइपको हुन्छ नि गाउँको के पुरै एकदमै एकदमै पुरै गाउँको नेचुरल घर हाम्रो चाहिँ यो यति चाहिँ भाग्यले यो जोगिएको यहाँ चाहिँ लगभग हाम्रो 200 भन्दा बढी घर थियो पहिला 72 सालको भूकम्पमा सबै सिद्धियो तर त्यो बेलामा चान्स चाहिँ कस्तो भएछ भने भूकम्प चाहिँ एउटा कस्तो नि यस्तो हाँगा जस्तो फिजिएर आएको जस्तो हामीलाई अनुभूति भयो जस्तै यतापट्टिको गाउँ जस्तै अब यो चाहिँ गहिरा परेर हो कि यिनीहरू गाउँहरूमा चाहिँ अलिअलि मात्र चर्किएको तर त्यस्तो केही असर नपरे भएर यो चाहिँ हामीले भाग्यले पाएको एउटा स्पोट हो हजुरहरूलाई चाहिँ यदि त्यस्तो कुनै भनौँ न सिरियल फिल्महरू कुनै केही गर्नु छ भनेदेखि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ नम्बर बताइदिनुहोस् तपाईँको नम्बर पनि बताइदिनुहोस् मेरो चाहिँ गोपाल ढुङ्गाना मेरो मोबाइल नम्बर चाहिँ 9849251
9837 98 49 49 25 18 37 ल अब म हजुरबाट कुरा गर्न चाहन्छु. तपाईँ त हेर्दाखेरि डरलाग्दो हुनुहुन्छ, दारी त्यस्तै, कपाल त्यस्तै, होइन, ज्यान त्यस्तै हुनुहुन्छ, होइन. हिरो चाहिँ किन खेल्नु मन लाग्यो भने, तपाईँ भिलेनै चाहिँ किन खेल्नु मन लाग्यो, के अब नायिकाहरूलाई भनौँ अथवा अरू केटीहरूलाई पा तलमाथि भनौँ न बलात्कार पो गर्न पाइन्छ कि भनेर त होइन कतै. एकदम तपाईँको सोच चाहिँ एकदम राम्रै हो यो फिल्डमा चाहिँ, होइन. तर म त्यो हिसाबले लागेको होइन. तर कतिले भिलेन खेल्नको कारण त त्यो पनि भनेर मलाई बताएका छन् है, कतिपय अन्तर्वार्ता लिने क्रममा बताउँछन्. त्यही त भन्छ, तपाईँको सोच, यो बताएको सोच, होइन. अब हाम्रो त्यो गेटअपले गर्दाखेरि यो मान्छे त यस्तै हो कि भन्ने पनि हुन्छ. हामी रियलमा होइन कि, रियलमा हामी जुन नेगेटिभ रोल खेल्दाखेरि कहिलेकाहीँ त्यस्तो सिन कथाले माग्यो भने अब गर्नुपर्ने आवश्यक पनि हुन्छ. तर त्यो सोच्दैन कि म केटीसँग चाहिँ यसो रेप गर्न पाइन्छ, होइन, मजा हुन्छ भनेर त्यो हिसाबले, होइन. अब सायद भनेपछि रेप गर्दा मजा हुँदो रहेछ, होइन, त्यो सोचले चाहिँ आएको मैले त्यो हजुरले जुन कुरा गर्नुभयो मजा आउँछ यो हुन्छ भएर तपाईँ आउनुभयो कि भन्नुभयो, त्यो हिसाबले होइन. एउटा क्यारेक्टर हो, हामी कलाकार भएपछि जस्तो हाम्रो डाइरेक्टर सरहरू जसरी नचाउनुहुन्छ, स्टोरीले जे माग्छ, मलाई चाहिँ डाइरेक्टरले अब भिलेनको ऊ सोच गरेर लिनुभयो. सायद अरू कोही डाइरेक्टर हुनुहोला, एकदम हेर्दाखेरि हिरो जस्तो हिरो लायक हुनुहुन्छ होला, हिरो लिनुहोला, होइन. त्यो त हुन्छ नि, डाइरेक्टर जुन सरहरूको नजरमा हामी कुन हिसाबमा पर्छ त्यो हिसाबले चाहिँ हामीले अभिनय हाम्रो ऊ निभाउनु पर्छ, त्यति मात्रै. गाउँ चाहिँ कहाँ हो तपाईँको? गाउँ भन्दाखेरि मेरो जन्म घर भनेको दोलखा, भीमेश्वर नगरपालिका वडा नम्बर 2. यहाँहरूले अस्ति भर्खर स्मरण गराउनु चाहे, अस्ति दोलखामा पसिना आएर हामी आज जाने पनि वाला थियौँ, आज त्यस्तै भएर जान पनि नपाए. एकदम यहाँहरूलाई धेरै स्वागत, यहाँ यहीँ बसेर पनि स्वागत गर्न चाहन्छु दोलखामा. दोलखामा आउनुहोस्, अहिले जात्रा चलिरहेको छ, हिले जात्रा, गुन्ला पर्व भन्छौँ हामीले, होइन. यो 3 गते जन्म पूर्णिमादेखि 9 गते 10 गतेसम्म कृष्णसम्म 9 दिनको जात्रा भएकोले गुन्ला भनेको हाम्रो गुनुलाई 9 दिन भन्छौँ, होइन, गुन्ला पर्व भन्छौँ. त्यही भएर त्यो 9 दिनको जात्रा भएकोले एकदम स्पेसल चाहिँ त्यहाँको के छ अहिले जुन चल्दैछ जन पूर्णिमा पछि, लाखे यहाँले हेर्नुभएको होला, होइन. तर ठुलो लाखे भनेपछि स्पेसल दोलखा मात्रै हुन्छ, अरू नर्मल लाखे त 4 किसिमको लाखे हुन्छ हामी कहाँ. त ठुलो लाखेमा चाहिँ त्यही जन पूर्णिमा हुन्छ, त्यसको भोलिपल्ट गाई जात्रा, गाई जात्राको बेलुकापल्ट कृष्ण लीलाको जात्रा हुन्छ. र स्पेसल भनेको तपाईँले कहीँ हेर्न नपाउनु भनेको भैरव कुमारी जात्रा, उसको गाई जात्राको भोलिपल्टदेखि 5 गतेदेखि 9 गतेसम्म 5 दिन रातभरि मजाले हाम्रो भैरव कुमार भगवान्हरू नाचेर सबै त्यो परिक्रमा गर्नुहुन्छ. हजुरहरू जानै पर्यो, होइन भने यो चौथी पञ्चमीमा हिँड्ने होला, म पनि यो 3-4 दिनपछि जाँदैछु, उता पनि भेट हुन्छ त्यहाँ हजुरहरूले, हजुरहरूसँग उता पनि गएर म इन्टरभ्यू दिन पाउँ, मेरो चाहिँ यो इच्छा भयो. अब हजुर तपाईँहरू दुईजनामा जेठो चाहिँ उहाँ हुनुहुँदो रहेछ, होइन, कान्छो तपाईँ हुनुहुँदो रहेछ. खोइ अब अहिलेसम्म तपाईँले कसरी हेरेर भन्नुभयो त्यो जान्न मन लाग्यो, उल्टो पाल्टो भनेपछि बल्ल तपाईँले सच्याएर मलाई उत्तर दिनुहुन्छ नि त. तर तपाईँले उल्टो पाल्टो भने सुल्टै भन्नुभयो, जेठो उहाँ हो, कान्छोमै हो. एकदम एकदम डेफिनेटली. ए भनेपछि तपाईँ जेठो उहाँभन्दा? त्यस्तै त्यस्तै होला, एकदमै. कति पुग्नुभयो तपाईँको डिफेन्ड नहोला, तर कति पुग्नुभयो तपाईँ त्यो अहिले नखुलाउँ होला, त्यो त अब अब युवतीहरूको नजरमा भर पर्छ होइन. कसरी के किन पछि लाग्थ्यो अब जस्तो तपाईँको यहाँ छ नि कुन कुन सिरियल अहिले नाम चलेको सिरियलहरू सुटिङ गर्न आउनुभयो अहिले भनौँ न? त्यही त अहिले हाम्रोमा चाहिँ कथा माइलीको टिका सानुको त्यो आइरहेछ, अनि पुकुली भन्ने टेलिसिरियल पनि अहिले भर्खर आइरहेछ. र अब हल्का रमाइलोलाई पनि मैले धेरै प्रयास गरिरहेछु, अब एकचोटि सरले आएर हेरिसक्नु भएको छ, ठिक छ, अझै अलिकति मर्मत पुगेको छैन, त्यसपछि म अझै हेर्छु भन्ने कुरो भएको छ. हाम्रो बजी सरले पनि त्यही भन्नुभएको छ. जस अब मैले चाहिँ मैले सुने अनुसार आज मात्रै रिलिज भएको 12 गाउँ हजुर को सुटिङ पनि यहीँ भएको रे भन्ने सुनेको थियो. एकदम एकदम हाम्रो विराज भट्टाचार्यलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो ठाउँमा पनि आएर एक दिनको भए पनि सुटिङ राखिदिनु भयो. तर उहाँले पहिल्यै पनि एकचोटि आउनुभएको थियो यो लोकेसन हेर्नको लागि, त्यो बेलामा चाहिँ अलिकति घरहरू त्यो भित्र चाहिँ अलिकति अलिक होचो भएर चाहिँ उहाँले अलिकति रिजेक्ट गर्नुभएको थियो. अनि पछि अब फेरि सुटिङ गर्दै गर्दा एउटा सिन चाहिँ अब यहीँ गर्नुपर्ने स्थिति आयो बाबु भनेर फोन गर्नुभयो, आफै आएर हेर्नुभयो, त्यसपछि भोलिपल्ट सुटिङ गरेर जानुभयो. जस धेरै खुसी लागेको छ. ट्रेलर हेर्नुभयो आज मात्रै रिलिज भएको छ? म अब यस्तो अहिले टिजर भनौँ न, टिजर अहिले यस्तो म आज बिहानदेखि घरबाट निस्केर हिँडेको, त्यसपछि अब यहाँ चाहिँ अहिले वाइफाईको त्यति सुविधा छैन, बिस्तारै हुन्छ त्यो पनि, त्यही भएर अहिले हेर्न भएको छैन. बेलुका
जाने बित्तिकै फर्स्टहरूमै त्यही हेर्छु। जस्तो तपाईँको लुक्स वाइज हेऱ्यो भने त कमसेकम तपाईँले तिनवटादेखि चारजना चाहिँ विवाह गर्नुभयो होला जस्तो लाग्यो। होइन अब वास्तविक विवाह त मेरो एउटा छ, एउटा भयो। अब सिरियलमा चाहिँ तिनवटा जाडा होइन, छ सातवटै भइसक्यो होला। छ सातजनासँग बिहे गरिसक्नु। एकदम एकदम एउटै सिरियलमा मेरो तिनवटा श्रीमती छन्। ओ बाप रे। मायाको माला भन्ने सिरियलमा त्यो चाहिँ अहिले प्राविधिक कारण अथवा केही भएर अलि रोकिरहेछ, आउँछ त्यो पनि सिरियल। तपाईँको चाहिँ के हो त खास? म भनेको अब एकदमै सोझो, एकदम इमान्दार, होइन, छोरी मान्छेप्रति एकदम रेस्पेक्ट गर्ने हो। अब त्योभन्दा बिहे नगरा भने त होइन, बिहे गरेपछि आफ्नो उसमा पनि बस्ने होइन, अब आफूभन्दा बाहिर आफ्नो श्रीमतभन्दा बाहिरको भनेपछि त चेलीबेटी जस्तै हो सबै, म त्यो सोच्छु। जस्तै अब तपाईँको अब यो रिलको कुरा गर्दा चाहिँ मैले एउटा दुइटा मात्रै त्यस्तो क्यारेक्टर गरेँ होला बुढाबुढी भएको, होइन, न त खासै अरूमा छैन, म एकदमै भिलेन ऊ नै हो। अब म अलिकति टपिक चेन्ज गर्न चाहन्छु। जस्तो अहिले सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएको नेपालको एकजना छोरा आयुसिंह ठकुरी र पाकिस्तानको एकजना चेली होइन एलिजे जवालीको भिडियोहरू हेर्नुभयो होला यहाँहरूले, होइन, हेरेका छौँ, अलिअलि हेरेका छौँ, गरेका छौँ। अब जस भाइरल भएर अब यो नेपालमा आएर पहिला कता कता गएर सहयोग पनि गर्नुभएको थियो उहाँहरूले, त्यो पनि बझाङ जिल्लामा जस एउटा कस्तो भनेदेखि आफ्नो देशको लागि के गर्ने मान्छे त सबैलाई मनपर्छ नि, होइन र उहाँले जे भए पनि आफ्नो देशको लागि भनेर सम्झेर आउनुभयो नि त। कति नेताहरू त्यो ठाउँमा गएनन्, उहाँहरूले चाहिँ आफूले कमाएको टिकटकबाट कमाएको पैसाहरू चाहिँ लगाएर सहयोग गर्नु। अब आफ्नो देशको लागि सहयोग गर्ने मान्छेलाई त जसले नि मान्नु पऱ्यो, हामीले मात्र होइन सबैले मान्नुपर्छ, त्यो चाहिँ हाम्रो मान्नुपर्छ भन्ने धारणा हो। अब मैले भाइहरूको चाहिँ अब धेरै सबै भिडियो त हेरेको छ नि, केही केही हेरेको छु। भाइ बहिनीको भाइ भाइ बुहारी नै भनौँ, भाइ बुहारी, अब भाइ बुहारी के अब खोइ बिहे विवाह भएको छैन होला, अब उहाँहरूको के मनस्थिति छ, अब सोच त सबैले के गर्छ, यिनीहरू दुईजना चाहिँ बिहे गरेर हुन्छ भन्ने सोच होला सबैको, होइन, तर हामीले सोचेर भएन नि उहाँहरूको मनस्थिति के छ, होइन, त्यो हिसाबमा जान्छ। अब भाइले राम्रै काम गरेको छ, अब भाइ पनि अब एक्टरै हो, अब होइन गायकै हो, अब कति ऊ गरिरहेको थियो, कति दुबईतिर गएर सँगै बसिया भिडियोहरू पनि हेरेको थिएँ, होइन, अब यहाँ यहीँ आएको भिडियोहरू पनि मैले हेरेको थिएँ, अब पुरै हेर्न पाइनँ। तर अहिले खोइ कता कता अहिले चाहिँ विवादमा बस्या हो कि विवादमा बसेको, होइन, उहाँको गाना आएको छ, होइन, उहाँले नेपाली जनताले भन्नुभएको छ, यो हिन्दीमा भन्दा नेपाली पनि ल्याइदिए झन् सुनमा सुगन्ध हुन्थ्यो, आयुष र एलिज झन् हाई हाई हुन्थ्यो भन्ने कुरा चाहिँ आज त्यो चाहिँ हो। अब यस्तो त्यही त त्यही चिजले त अलिक विवादमा हो कि भन्ने जस्तो भयो नि त, तर ल्याउनुहुन्छ त्यो नेपालीमा नै गर्नुहुन्छ, गाउनुहुन्छ, एकदम स्योर। यो कुरा कस्तो हुन्छ भने यदि उहाँहरूको लभ परेको हो भने मेरो चाहिँ अनुमान क्या अनुमान अनुमान एउटा अनुमान त हो, होइन, यदि उहाँको लभ परेको हो भने चाहिँ केटा ले भन्दा केटीले बोलेकै यो लाग्छ कि यो कलियुग हो, त्यो भएर चाहिँ उहाँले पहिला एउटा हिन्दीमा निकालौँ मेरो भाषाबाट भनौँ न, अनि त्यसपछि तपाईँकोबाट गरौँला भन्नुभयो होला सायद, के भयो होला। ओहो, यो त नयाँ कुरा ल्याउनु भयो त, केटाले एउटा सल्लाह हुन्छ नि त, होइन, एउटा त प्रायः त्यो अब हाम्रो नि घरमा पहिला बुढीले जे भन्छ त्यो कुरा पहिला बुढीको सल्लाह हुँदाखेरि बुढीले भनेकै मान्नु पर्ने हुन्छ नि त, होइन, होइन भनेको मतलब हुन त, अब उहाँहरूको सम्बन्ध के छ त थाहा छैन, हामीले चाहिँ एउटा भनौँ न बाहिर बसेर एउटा अन्दाज मात्र गर्ने हो भन्ने मात्र हो। अनि मेरो विचारमा चाहिँ ठिक छ, पहिला मेरो भाषाबाट निकालौँ, त्यसपछि तपाईँको भाषाबाट निकालौँ, अनि कसको चाहिँ राम्रो हुँदो रहेछ हेरौँ न त भन्ने उहाँहरूको सरसल्लाह होला क्या। एउटा नयाँ कुरा आयो है, अब जस्तो तपाईँको एलिजे र अहिले आयुष पनि उहाँ पनि कलाकारै हुनुहुन्छ, होइन, यो अर्थले हेर्दै गर्दा उहाँले पनि विभिन्न म्युजिक भिडियोहरू बनाइराख्नु भएको छ, अहिलेसम्म धेरैवटा बनाउनु भयो, पहिला पनि बनाउनु भयो, अहिले पनि दुईवटा लगभग त दुईवटा तिनवटा भइसकेको छ, होइन, लाग्दैन तपाईँलाई उहाँहरू पनि मेरो यो ठाउँमा आएर सुटिङ गरिदिएदेखि वाह हुन्थ्यो, म खुसी हुन्थेँ भन्ने केही छ? एकदम एकदम एकदम, मैले चाहिँ अब उहाँहरूलाई कुन चाहिँ च्यानलबाट कुन चाहिँ माध्यमबाट यहाँ चाहिँ बोलाउँ भन्ने मेरो मनमा लागिरहेछ, सम्पर्क गर्न पाएदेखि एकदम राम्रो हुन्थ्यो, यो ठाउँमा पनि आएर उहाँहरूले यसो एक दुईवटा क्लिपहरू गरिदिनु भयो भने अझै मेरो प्रमोसन पनि हुने र यो ठाउँको पनि चिनारी हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। भविष्यमा चाहिँ आयुष र एलिजेले फिल्म बनाउनु भयो भने तपाईँ चाहिँ त्यसमा भिलेन खेल्नुहुन्छ कि के गर्नुहुन्छ? बुवाको रोल गर्ने तपाईँलाई लागिरहेछ, ओहो मलाई त आयुषिंह ठगरीको बुवा बन्न पाएँ, होइन, फिल्मभित्र मतलब त्यो सिरियल भनौँ अथवा फिल्म भनौँ अथवा म्युजिक भिडियो अथवा दाई, होइन, के छ तपाईँको विचार? अब हामीले विचार गरेर मात्रै होइन, तपाईँको अनुभव अनुमान त गर्नुहोस्, अनुमानले गर्दाखेरि के हुन्छ भने लागेको बोल्नु भयो, त्यही त मैले अघि नै भने नि, अब जस्तै
आयुषी निकाल्यो भने उसको दिमागमा के छ त, मलाई देख्यो भने मलाई दिने क्यारेक्टर उसँग के हुन्छ त्यसमा लाग्ने, फेरि हामीले सोचेर मात्रै पनि केही हुँदैन, तर खेल्ने इच्छा चाहिँ छ, भयो भने त खेलिन्छ, हामी त कलाकार हो, जस्तै जहाँ गएर पनि खेलिहाल्छौँ, झन् अब आयुष भाइ त भन्दा त अब राम्रै मान्छे हो होइन, राम्रै उसबाट गइरहेको छ अहिले उसको, उसले चाहिँ ल भनेर चान्स दियो भने त हामी खेल्ने त भइहाल्यो नि। तर पछिल्लो समय उहाँको गीतहरूमा के अलिकति कुतर्क भनौँ कि अथवा भनौँ विभिन्न प्रकारको त्यो हुन्छ नि टिप टिका टिप्पणी नचाहिने कुराहरू ल्याएर गाली गलौज गरेको हो कि भन्ने हामीलाई लागिरहेको छ होइन, कतिपयले नबुझेर पनि हुनसक्छ होइन, त्यो टिक्का टिप्पणी भनेको आयुषलाई मात्र होइन, यहाँ जो चाहिँ अलिकति यो हाम्रो नेपाल त्यही भएर भनेको अलिकति खुट्टा तान्ने प्रवृत्ति बढी हुन्छ, किनभनेदेखि मान्छे त्यो सिँढी चढ्दैछ भने पछाडिबाट ठेल्ने होइन कि तान्ने खुट्टा समाएर तान्ने प्रवृत्तिले गर्दा मात्र हो होइन, नत्र उसको खासै त्यस्तो टिका टिप्पणी गर्नुपर्ने उसले त्यस्तो केही गरेको जस्तो हामीलाई त लाग्दैन लाग्दैन, तर अघि नै भने नि वाद विवादमा परेको छ भनेको कारण त्यही भएर अघि नै देखेको जुन हामीले जो वाद विवादमा पर्यो त्यो चाहिँ चल्यो होइन, वाद विवाद भएन भने चल्दै चल्दैन, गीत पनि चल्दैन केही पनि चल्दैन, एउटा वाद विवाद आयो भने गीत पनि हिट, च्यानल पनि हिट, मान्छे पनि हिट। यतिखेर तपाईँको सिरियल रिन आजबाट ओपनिङ भएको छ, के भन्नुहुन्छ सिरियलको बारेमा? सिरियल अब हाम्रो टेकेन्द्र कार्की सरले बनाइरहनु भएको छ, उहाँले मेहनत एकदमै गर्नु भएको छ र उहाँलाई हामीले धेरै अब साथ सपोर्ट गर्दैछौँ, अब हेर्दै जाउँ आगामी दिनमा, अब यो प्रतिज्ञा भनेको त हामीलाई दर्शकहरूले नै दिने कुरा होइन, ठिकै छ, अब हाम्रो ठाउँबाट हामीले सक्दो मेहनत गर्छौँ र गर्ने पनि छौँ। हजुरको के छ भने सर्वप्रथम त मेरो यो उहाँसँग पहिलो हो, तर उहाँसँग उहाँले मलाई फलो गरेको धेरै भयो, 6 महिना 1 वर्ष भयो मलाई खोजिरहनु भएको, सायद कतैबाट नम्बर पाउनु भएन, कतैबाट के भएन, बिचमा अचानक भेटघाट भएपछि चाहिँ एउटा हामीले फिल्मको शुभमुहूर्त भेटघाट भएपछि सर तपाईँलाई धेरै भएछ मैले खोजेको भनेर नम्बर आदान प्रदान गरेर चाहिँ अहिले आज उहाँसँग टाइम मिल्यो, सर्वप्रथम उहाँलाई धन्यवाद दिन्छु होइन, धेरै वर्षदेखि सम्झिनु भएको छ। यो ऋणको कुरा गर्दाखेरि त्यही त अघि पनि भन्यो हामीले, ऋण भने के हो, ऋण लिँदा के हुन्छ भने कस्तो समस्या आइपर्छ त्यो त्यसलाई चाहिँ मध्यनजर गरेर होइन, ऋणले चाहिँ मान्छेहरू कहाँ कहाँ पुगिसक्यो, आत्महत्या गर्ने समेत मान्छेहरू बाध्य भइसकेको छ होइन, अब त्यस्तो स्थिति नआओस् है, ऋण लिँदा के गर्ने, कस्तो ऊ तरिकाले जाने भन्ने एउटा स्टोरीलाई लिएर अगाडि बढाउनु भएको छ उहाँ, त अब एकदम व्यस्त, फेरि अहिलेको सिरियलमा व्यस्त डाइरेक्टर हुनुहुन्छ है उहाँ है, यस्तो तपाईँको ऋण भनेको चिज मान्छेलाई कहिलेकाहीँ चलाउनु पनि पर्छ, आवश्यकता पनि पर्छ, तर सिरियलको कुरा गर्दा त्यो सबै कुराहरू अघि सुरुवातमै आइसकेको छ, कार्यक्रम लामो पनि भइसकेको छ, एकदम कहिले आउँछ, कुन च्यानल बनाउँछ त्यति चाहिँ थाहा छ भने भनिदिनु होला। खास भन्नुपर्दा अहिले त्यो केही हामीले खोलेको छ, हामीसँग चाहिँ खोल्नु भएको छैन, अहिले यसो छ कुनै पनि अब जुनमा पनि पहिले चाहिँ ऊ नगर्नु भन्नुभएको छ कि अब ऊ नभएसम्म, किनकि कहिले हामीले जस्तै फोटोसोटो खिचेर पनि कति त हाल्नै मिल्दैन होइन, किनकि हाम्रो डेट सब लिक हुन्छ, भएपछि अहिले त्यो नक्कल गरेर काम गर्छ, स्टोरी लिक हुन्छ, त्यो अर्कैले त्योभन्दा पहिले बनाइदिन्छन् होइन, त्यही भएर अहिले हामीलाई खासै केही भन्नुभएको छैन उहाँले, अब खालि बोलाउनु भएको छ, स्टोरी वाइज हामीलाई यसरी गर्नुभएको छ होइन, हामी अब उहाँले नचाउनु भएको छ, हामी नाचिरहेछौँ, यस्तै चलिरहेको छ। यहाँलाई समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु, तपाईँहरूको सिरियल राम्रो होस्, भगवान्ले राम्रो गरून् होइन, र दर्शक श्रोताले मन पराउनुहोस्, एकदम एकदम धेरै धेरै धन्यवाद, दर्शक सामु चाहिँ हामीले जोडिनु भयो, दर्शकहरू यहाँहरूलाई सम्पूर्णलाई हामीले नमस्कार गर्न चाहे, जसले भिडियो हेर्नुभएको छ फेरि एकचोटि भन्न चाहन्छु, उहाँले पनि माया गरिदिनु होला, हामीलाई पनि माया गरिदिनु, कलाकार दिप श्रेष्ठमा फेरि एकचोटि सम्पूर्णलाई एकदम हार्दिक नमन तथा नमस्ते गर्न चाहे, नमस्ते।